কে ভুল ভয় প্রিয়া মসঙ্গ বলদিন। জয় সঙ্গত অনি নমস্তে। अहिले तपाईँ हेर्दै हुनुहुन्छ दर्पण अनलाइन टिभी र म छु तपाईँको साथमा आशिष पुरुष। दर्शकवृन्द, हामी समाजका विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र आज पनि हामी कुराकानीको श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा म तपाईँहरूसँग यस्तो हस्तीलाई निम्ता गर्न खोज्दैछु। हाम्रो पाहुना यस्तो हस्ती हुनुहुन्छ जसले नेपाली गीत सङ्गीतको क्षेत्रमा आफूलाई चम्किलो ताराको रूपमा वेल इस्टाब्लिस गर्न सफल गायक हुनुहुन्छ र आफैमा सङ्गीतकार पनि हुनुहुन्छ र जुन गीतले नेपालका पुराना गीत सङ्गीत सुन्ने श्रोताहरू र नयाँ गीत सङ्गीत सुन्ने श्रोताहरूको एउटा राम्रो किसिमको एउटा मर्च गराउन सफल, सबै किसिमको एउटा सिधा मानेमा भन्नुपर्दा सबै किसिमको श्रोता दर्शकहरूलाई समेट्न सफल गीत साबित भएको थियो। म कुरा गर्दैछु चर्चित गायक नरेन्द्र प्यासीको। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दर्पण अनलाइन टिभीमा स्वागत छ दाई। धन्यवाद। के छ दाई, अहिले यतिखेर दुबईमा आइपुग्नु भएको छ, कस्तो रह्यो यात्रा? यात्रा एकदम रमाइलो रह्यो। म किनभने म पहिला आएको थिइनँ, पहिलोपालि आएको, अब एकदम रमाइलो लाग्छ। जस्तो भाषा चिन्जान र त्यहाँ धेरै अब साथीभाइहरूसँग पनि तपाईँ चिन्जान गराइदिनु भयो र यहाँ मेरो धेरै फ्यानहरूलाई भेटेँ, एकदम खुसी लाग्यो मलाई। अहिले हामी एकदमै अब एकछिनपछि त दाईको कार्यक्रम नै सुरु हुँदैछ, कार्यक्रमको पूर्व सन्ध्यामा छौँ लगभग। अब हुन्छ नि, यहाँ चाहिँ हाम्रो विभिन्न सामाजिक सञ्जालहरूबाट चाहिँ मलाई त्यस्तो किसिमको प्रतिक्रिया होइन, मान्छेहरूको एउटा उत्सुकता छ नरेन्द्र प्यासी जस्तो एउटा लेजेन्ड कलाकारलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा भेट्नु पाइरहेको छौँ भनेर एक किसिमको खुसी चाहेको छ। यतिखेर युएमा होइन, युएमा बस्ने दर्शकहरूमा दाईलाई चाहिँ के कस्तो अनुभूति भइरहेको छ? एक प्रकारको लेजेन्ड भने कस्तो भने उहाँहरूले नै बनाइदिनु भएको लेजेन्ड होइन, उहाँहरूको ओठबाट मेरो नाम नलिनु भएको, मेरो नाम पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। यो श्रोता दर्शकको माया पाइरहेको छु मैले अहिलेसम्म, त्यो नै एकदम खुसी लागेको छ। दाई, अलिकति पछिल्लो समयतिर गएर कुरा गर्न चाहेँ होइन, अलिकति अब म्युजिक फिल्डमा हुन्छ नि, अहिले चाहिँ मान्छेहरूले भन्ने गर्छन् कि म्युजिक फिल्डमा लाग्नलाई त्यति गाह्रो छैन, पैसा भयो होइन, अलिकति लगानी गऱ्यो, भिडियो पनि मजाले बनायो, रातारात दिन दुई गुणा रात चौगुना टाइपले हिट हुने तरिकाले त्यसरी आउँछ भन्छ। हजुरहरूको पालामा चाहिँ के कस्तो थियो त्यो म्युजिकमा आउनुको लागि? अब हामीले त धेरै अब दुःख गरेर आयौँ भनौँ नि एक प्रकारले। अब त्यो मान्छे भन्छ नि अब कति फुल फुलेको देखिन्छ, तर त्यो फुललाई कति गोलमेल गरेर त्यो फुल फुल्यो भन्ने कुरा मान्छेलाई हुँदैन। र अर्को जुन यो पैसाको कुरा आउँछ होइन, पैसा खर्च गरेर जुन अब भिडियो बनाइन्छ, गीत बनाइन्छ, सबै चिज नि, म चाहिँ के भन्छु भने अब यो भनौँ एक प्रकारले कोही पनि व्यक्ति घर आएर ढोका ढकढकायो भने त्यो ढोका ढकढकाएर उहाँले खोलिदिन्छु भित्र चल्न सजिलो हुन्छ भनौँ न एक प्रकारले। तर जुन मान्छेले हाम्रो यो गीत सङ्गीत भने मनको ढोका ढकढकाएर चिन्ने चिन्ने हो, यो त्यति चाहिँ सजिलो छैन जस्तो लाग्छ। यो कुनै पैसा खर्च गरेर त्यो भनौँ न धेरै प्रचार प्रसारमा आएर मात्र त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यो हुन्छ नि प्रायः जस्तो चाहिँ धेरै कलाकारहरू होइन, अब नाम चलेका सिङ्गरहरू पनि पलायन हुने हुने एउटा एउटा किसिमको ट्रेन्ड चलिरहेको छ, त्यस्तो पनि भइरहेको छ है। अब दाईको उसमा चाहिँ विचारमा चाहिँ किन यस्तो भइरहेको होला यो? अब भनौँ एक प्रकारले अब हुन त सबैको त्यस्तो छैन, अब यसो विचार गर्दाखेरि त्यही मैले अघि नै यहाँलाई भनिहालेँ, अब यो नाम चलेर मात्र भएन, घर चल्न पऱ्यो होइन। त्यसले गर्दाखेरि अब आफूलाई मात्र हेऱ्यो भने परिवारलाई हेर्नु पऱ्यो, एक्लो जिउ त अब जहाँ गएर जे गरे पनि हुन्छ, तर परिवारको एउटा अब भनौँ न रेस्पोन्सिबिलिटी आएपछि त्यसको लागि अब कसरी गर्ने विभिन्न अब अप्सन त सोध्नै पर्छ होइन। त्यसले गर्दाखेरि अब बाँकी अर्को एउटा कुरा के आयो भने अब जुन यो पलायनको कुरा आइरहेछ, मलाई चाहिँ कस्तो लाग्छ भने पलायन भनेको चाहिँ एउटा शब्द चाहिँ एक प्रकारको भनौँ न अब एकदम निष्क्रिय हुने, हराउने, कहीँ पनि देखै नपर्ने, त्यो हिसाबले मात्र पलायन भनिन्छ। तर हाम्रो अर्थमा भन्यो भने यो कलाकारिताको क्षेत्रमा भने अब कला र कलाकार भनेकै त्यो पलायन भन्ने हुने चिजै होइन भनौँ न एक प्रकारले नि। अब हामी जस्तै अब यो भनौँ न हामी मरेर गए पनि हाम्रो कृति त रहिरहन्छ नि, र त्यो कृतिको लागि पनि हामी कति दौडधुप गर्छौँ, जहाँ विदेशमा बसे पनि हाम्रो एउटा कलाकारित्व त हामीले निभाइ नै राखेका छौँ, र त्यसको अलावा हामी प्रोग्रामहरू पनि गरिरहन्छौँ नि। अब त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ पलायन भन्न अलिक मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। हजुर, मेरो क्वेसन चाहिँ यस्तो थियो कि दाइ, अब एकदम चलिरहेको बेलामा पनि होइन, खास नेपालमा चाहिँ गीत सङ्गीत क्षेत्रमै लागेर चाहिँ त्यो आफ्नो रोजीरोटी भनौँ न आफ्नो घर चलाउन गाह्रो भएर र
हाम्रो चलेकै आर्टिस्टहरू पनि कहिलेकाहीँ बाहिरतिर गएरै बसिदिने होइन त्यस्तो त्यस्तो त्यो कुरा चाहिँ थियो। त्यो चाहिँ कस्तो भने अब एक प्रकारको भनौँ न अब हाम्रो देशको सिस्टम अब अलिकति नमिलेको हो कि के हो कुनै अब भनौँ न सिस्टम भए पनि अलिक सिस्टमेटिक छैन कति कुराहरू अब बाहिर जाँदाखेरि त्यहाँ धेरै कुराहरू आफूलाई सहज हुन्छ भनौँ न अब भन्छ नि मान्छेले जहाँ गुल्यो त्यहीँ भुल्यो भने जस्तो अब हेर्दाखेरि यहाँ नाम चलिरहेको देखिन्छ त्यहाँ होइन अब कति कुराहरू अब आफूलाई सर्भाइभ हुन गाह्रो भएन नरेन्द्र प्यासी पनि गुल्योतिरै भुल्या त होइन होइन म गुल्यो भन्दा पनि मेरो अब परिवारको लागि हजुर अब हुन त नेपालमा पनि त्यस्तो नभएको त होइन तै पनि त्यसको अलावा पनि अझै राम्रो होस् भन्ने एउटा सोचाइ हुन्छ नि त हजुर त्यसले गर्दाखेरि अब बच्चाहरूको शिक्षा दीक्षादेखि लिएर भोलि आएर कामै पनि अलिक सहज होस् माउलाई हजुर भन्ने मैले त्यो एउटा टार्गेटले पनि गरेँ खास भए पनि हजुर त लगभग अब धेरैजसो अमेरिका बस्नुहुन्छ है तर गीत सङ्गीत क्षेत्रमा नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ एकदम टाइम टाइममा एकदम राम्रोसँग अपडेट भइरहन्छ नि है त्यो एउटा चाहिँ मैले भुलेको छैन जस्तो आइरहन्छु त्यही त दाइ अलिकति पछिल्लो समयमाको कुरा गर्दाखेरि चाहिँ हुन्छ नि दाइले ट्याक्कै गीत सङ्गीत क्षेत्रलाई चाहिँ अफिसियल रूपमा चाहिँ कहिले कुन सालमा होइन कति वर्ष भयो सुरुवात गर्नु मैले सुरु गरेको त अब भनौँ एक प्रकारले स्वर परीक्षा उत्तीर्ण मैले 2030 सालमा गरेको रेडियो नेपाल हजुर त्यसखेर चाहिँ अब म गाएर यसो गर्छु उसो गर्छु भन्ने दिमागमै थिएन भनौँ एउटा सानो उमेरको बेलामा अब पछि पछि गर्दाखेरि चाहिँ त्यसको मतलब भनौँ अब मैले त्यही 40-41 सालदेखि चाहिँ अलि अब प्रोफेसनली लाएँ मैले यसमा मैले कतै सुनिरहेको छु गुनगुनाएको कुरा पनि अनि कतै मैले देखेँ पनि होइन दाइले गायनको अलावा कम्पोज गरेछु मैले गर्नुहुन्छ त्यसमा त्यो त्यतिखेर कतिको अप्ठ्यारो गाह्रो थियो गीत सङ्गीत क्षेत्रमा आउनको लागि जस्तो रेडियो नेपालकै स्वर परीक्षणको कुराहरूमा अब एकदम जो पाए तेलको त्यसले स्वर परीक्षण गर्न पनि गाह्रो हुन्छ हामीले सुनिरहेको थियौँ त्यो चाहिँ अब गाह्रो भने मतलब अब आफूमा अलिक सक्षम मान्छेलाई त कहीँ पनि गाह्रो लाग्दैन होइन जो चाहिँ ठुलो चाहना त्यसो भए त अलिकति ऊ लाग्ने तर मैले मेरो विचारमा अहिले आएर मैले के रियलाइज गरेँ भने जुन त्यतिखेर स्वर परीक्षा दिने एउटा प्रचलन थियो नि हजुर त्यो एकदम राम्रो जस्तो लाग्यो मलाई किनभने अब त्यसमा एउटा अनुशासन थियो क्राइटेरिया थियो धैर्य थियो मान्छेलाई नि अब अहिले त कस्तो भने उयो यहाँ तपाईँले भन्नुभएको जस्तो पैसा फ्याँको तमासा दिएको भने जस्तो भयो त्यसले गर्दाखेरि कुनै अब एउटा क्वान्टिटी मात्र भयो क्वालिटी चाहिँ भएन जस्तो लाग्छ मलाई दाइ त अलिकति सुगम सङ्गीत बाट चाहिँ बिलङ गर्नुहुन्छ होइन अहिले त विभिन्न किसिमका गीतहरू निस्केको छन् ऱ्याप जस्तो लेखेर होइन अब एकदमै अब अहिलेको जेनेरेसनको कुरा गर्दाखेरि अब दाइलाई कति गीत छ एकजना हाम्रो समीर घिसिङ भिटेन भन्ने हुनुहुन्छ उहाँको गीतमा चाहिँ प्रायः शब्दहरू चाहिँ अलिकति त्यस्तै किसिमकै शब्दहरू हुन्छ छाडा भनौँ न अब सरल भाषामा भन्दा छाडै शब्द हुन्छ त्यस्तो गीतलाई नि दर्शकहरूले एकदमै मन पराइदिनुहुन्छ भन्नाले उहाँको भिडियो हाल्न बित्तिकै भ्युवर्स एकदम ऱ्यापिडली धेरै जाने होइन विदेशहरूमा डिमान्ड त्यो चाहिँ के भएर त्यो अहिले चाहिँ कस्तो भयो भने मान्छेलाई बदनाम नै नाम हो भने जस्तो भयो कि अहिले चाहिँ खास चाहिँ मैले यसो बुझेअनुसार त मैले उहाँलाई त्यस्तो सिधै त्यस्तो आक्षेप लगाएको होइन बदनाम हुनु त्यो पनि एउटा नाम हो होइन अब कसरी हुन्छ गरौँ भनौँ न एक प्रकारले बिगारेर हुन्छ कि कसरी हुन्छ देख्नु अहिले फेसनमा पनि तपाईँ अब कपाल एकदम माङ्गो टिङ्गो काटेर हुन्छ कि नाकलाई चेप्ट्याएर हुन्छ कि थेप्ट्याएर हुन्छ कि होइन कान चिरेर हुन्छ कि अब त्यस्तो खालको चाहिँ एउटा आयो न भनौँ न एक प्रकारको फेसनको पनि ट्रेन्ड आयो अनि मान्छेले भनौँ न एक प्रकारले अब त्यसप्रति बढी मान्छे चाहिँ आकर्षित भयो कि है अब त्यसप्रति चाहिँ छ अब यसमा चाहिँ कस्तो छ भने अब यसमा यो सेन्सर अब छैन पहिला जस्तो गीत पनि पास हुनलाई पहिला चाहिँ अब सेन्सर बोर्डमा गएपछि त्यहाँबाट पास भएपछि मात्र स्वर परीक्षा जस्तै त्यो शब्द पनि पास हुनु पर्थ्यो पहिला त्यसरी आउँथ्यो तर अब अहिले चाहिँ त्यस्तो छैन अब जसले जे गरे पनि हुन्छ दाइको विचारमा के लाग्छ त्यस्तो किसिमको एउटा हुन्छ नि त्यो एउटा निकाय होस् जसले चाहिँ गीतलाई अथवा शब्दलाई पनि एउटा सेन्सर गरेर त्यो पास भएपछि मात्रै दर्शक श्रोतामा आउँदा अथवा गाउँदा राम्रो होला कि जस्तो लाग्छ कि होइन जे चलिरहेको छ ठिक छ के कस्तो लाग्छ तपाईँको विचार तपाईँको तर अब कन्ट्रोल गर्ने र अब कन्ट्रोल नगर्ने हिसाबमा हुन्छ कि अब आफूले घरकै बचाएर पनि कसरी राख्ने आफूले होइन अब जे गरी हिँडे पनि हुन्छ भन्ने प्रकार हुन्छ भने अर्को चाहिँ अब कन्ट्रोल गर्नुपर्छ भन्ने हुन्छ तर मलाई जहाँसम्म लाग्छ सङ्गीतमा चाहिँ अलिकति यसलाई अलिकति नियन्त्रणै चाहिँ नियन्त्रित चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई किनभने यो मनलाई यही भयो नि त त्यसले गर्दाखेरि अब हामीहरूको भनौँ न अब गीतको पनि खालि सङ्ख्यात्मक मात्र भयो गुणात्मक छँदै छैन अहिले त्यो कारण के हो भन्दाखेरि यही अब एउटा सेन्सर बोर्डको कमी जस्तो लाग्छ कि अब घरमा पनि एउटा भनौँ राम्रो अभिभावक भएन भने त्यो घर पनि बिग्रिन्छ नि अहिले सङ्गीतमा पनि त्यो एउटा अभिभावकको कमी भइरहेको जस्तो लाग्यो मलाई त्यही त अहिले जति पनि दर्पण अनलाइन टिभी हेरेर बस्नु भएको छ गीत सङ्गीत क्षेत्रबाट बिलङ्स गर्नुहुन्छ पक्कै पनि यो आवाज नरेन्द्र प्यासीको यो सुझाव
त्यहाँसम्म पुग्नेछ भन्ने हामी आशामा छौँ। दाइको एकदम गीत चाहिँ हुन्छ कति सालमा चाहिँ ट्याक्क रेकर्ड भएको थियो? मेरो अब गीत 30 सालदेखि मैले गाउनु थालेँ, तर 42 सालमा आएर केवल भयो प्रिय मसँग बोल्दैन यो गीत पछि मेरो अलिकति अब नाम बन्यो भने दर्शकहरूले मन पराइदिनु भयो, उहाँहरूको माया पाएर अहिलेसम्म म अब गाइरहेको छु एक प्रकारले। त्यहाँबाट त्यो के भुल भयो प्रिय मसँग बोल्दिन भन्ने गीत गाएपछि लगभग पछाडि फर्केर हेर्नुपर्ने र जति जतिखेर टाइम मिल्छ त्यतिखेर एल्बमहरू निकालिरहनु भयो होइन? हजुर, मैले चाहिँ त्यो 42 सालमा मेरो पहिलो एल्बम बाँच्ना हो। हजुर, मैले खासै त्यस्तो धेरै एल्बम पनि निकालेको छैन र मैले भनौँ एक प्रकारले अब विमोचन गरेको पनि मलाई पनि थाहा छैन, अब झन् मलाई थाहा नभएपछि त थाहा पनि कुरै छ। हजुर, मेरो चाहिँ त्यस्तो हिसाबको चाहिँ विमोचन पनि भएन, के पनि भएन, तर अब 42 साल दर्शकहरूले त एकदम मन पराइदिनु भयो नि, धेरै दर्शकहरूले एकदमै हुन्छ नि त्यो गीतलाई अब के भुल भयो प्रिय तिमी बिनाको जीवन भन्ने त्यो गीतहरू धेरै रुचाइदिनु भयो, धेरै रुचाइदिनु भयो। त्यो के भुल भयो प्रिय रेकर्ड भएर एकैचोटि चारैतिर वाहवाही होइन, चारैतिर त्यतिखेरको बसमा नि त्यही गीत, जहाँ हिँड्दा पनि त्यही गीत, रेस्टुरेन्टमा त्यसरी हुँदाखेरि चाहिँ के हुँदो रहेछ दाइ? हुन्छ नि मैले यति धेरै दुःख गरेको यो क्षेत्रमा लागेको केही न केही मैले यो एउटा क्रेडिट पाएँ भन्ने त्यस्तो किसिमको एउटा फिल हुँदोरहेछ कि कस्तो कस्तो के फिल हुँदो रहेछ? म अलिकति अर्कै टाइपको छु, मलाई अब मेरो विचार अलिक अर्कै छ। मलाई चाहिँ कस्तो लाग्छ भने जब जति जति म पपुलर हुन्छु त्यति नै मलाई चाहिँ अब भारी अझै मलाई चाहिँ अब थपिँदै गयो भने म त्यस्तो महसुस गर्ने मान्छे। मलाई चाहिँ अब गीत पपुलर भयो भनेर म एकदम चाहिँ ढोल ठडाएर हिँड्ने त्यो टाइपको परिन। अब मलाई जे छ अझ गर्नुपर्छ यतिले मात्र हुँदैन, अब जति अहिले मन पराइदिनु भयो त्योभन्दा पनि अझ बढी मिहिनेत गरेर त्यो त्यसलाई चाहिँ कायम राख्नुपर्छ यो ठाउँ चाहिँ भन्ने म जहिले त्यो सोचाइ लिएर हिँड्ने गर्छु। र त नेपाली गीत सङ्गीत सुन्ने नेपाली मनहरूले होइन नेपाली दर्शकहरूले एकदमै मिठो गीत राम्रो राम्रो गीतहरू पाइरहनु भएको छ जुन तपाईँको सोच यो सवालले अब मन पराइदिनु भएको छ भने एकपटक तपाईँको पहिलोपटक रेकर्ड भएको गीत के भुल भयो प्रिय भन्ने गीत आज दर्पण अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकले यदि मैले तपाईँलाई रिक्वेस्ट गरिनँ मैले भनिनँ भने पक्कै पनि उहाँहरूले मलाई गाली गर्नुहुन्छ कमेन्ट पाएर। यो छोटो एकचोटि गुनगुनाइदिनुहुन्छ हजुर दुई टुक्रा के भूल भयो प्रिया मसँग बोल्दिनौ, के भूल भयो प्रिया मसँग बोल्दिनौ, उजालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भुल भयो प्रिय यति मजाको एउटा हुन्छ नि आनन्द लाग्छ कि एकदम सुनिरहँ जस्तो एकदम छुट्टै किसिमको ट्युन छ दाइको, मैले बारम्बार भन्ने गर्छु होइन तपाईँको एउटा छुट्टै किसिमको ट्युन कसैसँग म्याचै हुँदैन त्यो किसिमको खालको एउटा उस छ, एउटासँग चाहिँ अलिअलि म्याच भएको एकदम पक्कै पनि भान गर्छु म। हाम्रो बलिउडको सिङ्गर हुनुहुन्छ रफी साहब जुन चाहिँ उहाँसँग चाहिँ अलिकति म्याच, तर नेपाली सिङ्गरहरूमा नेपाली गायक आफ्नो हुनु त सबैजना उत्तिकै हुनुहुन्छ सबैजना राम्रै छ, तै पनि दाइको चाहिँ एकदमै एक्स्ट्रा अर्डिनरी लाग्छ मलाई। थ्याङ्क यू सो मच यो दर्पण अनलाइन टिभीका श्रोताहरूलाई दर्शकहरूलाई यो गीत सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ। थ्याङ्क यू जाँदै जाँदै दाइ थ्याङ्क यू सो मच व्यस्तताको बावजुद पनि दर्पण अनलाइन टिभीलाई टाइम दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद। म पनि अब दर्पण टिभीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, मेरो भनौँ न एउटा छोटो शब्द मनको कुरा यसो पोख्नु दिनुभयो त्यसको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच दाइ।